जय मसी आज मेरो मनमा एउटा सानो खुलदुली आएको छ त्यो खुलदुली चाहिँ के भनेदेखि हामीहरू धेरैचोटि प्रभुका वचन सुन्छौँ सुनिरहेका पनि छौँ तर ती सुनेका वचनहरूलाई हामीहरूले विश्लेषण गरेका छौँ कि छैनौँ भनेको मतलब साधारण भाषामा जुन वचन हामी सुन्छौँ आइतबारको दिनमा बाइबल अध्ययनमा अनि आजकल त युट्युबमा धेरै नै छ ती वचनहरू सुन्दाहुँदै हामी त्यसको बारेमा सोच विचार गर्छौँ कि गर्दैनौँ विश्लेषण गर्छौँ कि गर्दैनौँ भनेको मतलब केलाउँछौँ कि केलाउँदैनौँ यो वचन जो भनिएको छ त्यो वचन सत्य हो कि होइन त्यो वचनको आधारभूत के हो त्यो वचनको असर मेरो जीवनमा मेरो मण्डलीको जीवनमा मेरो परिवारको जीवनमा कुन प्रकारले हुन्छ त्यसको बारेमा तपाईँले सायद मलाई लाग्छ धेरैचोटि विश्लेषण गर्नुहुन्न तर सानैदेखि नै मेरो बानी चाहिँ के भएको छ भनेदेखि कुनै पनि व्यक्तिले भनेको कुरालाई म तुरन्त विश्वास गर्दिनँ म आफै नै खोज तलास गर्छु र मलाई पुरा विश्वास भयो भनेदेखि म भन्छु कि यस विल बिलिभ द्याट म विश्वास गर्छु मलाई कस्तो लाग्छ भनेदेखि हामीहरूमध्ये विश्वासहरू धेरै छौँ जो हामीहरू वास्तवमा आत्मिक रूपमा धेरै हामीहरू अल्छे छौँ किनकि हामीहरू सोध्छौँ कि कम्तीमा कम्ती, कम्ती गरेपछि हाम्रो आत्मिक जीवनमा वृद्धि भएपछि भाय, भइहाल्छ नि अनि हामीहरू सजग छैनौँ हामी चेतनशील छैनौँ हामी प्रश्न गर्दैनौँ हामी यसको बारेमा खोज तलास गर्दैनौँ त्यो एउटा कुरो देख्छु म दुःख दोस्रो कुरो के देख्छु भनेदेखि हामी सोच्छौँ कि हामीले सुन्नुपर्ने हो क्रिस्चियन भएपछि चर्चमा पर्छ वचन सुन्नै पर्छ वचन सुनेपछि घरमा आउनुपर्छ त्यति बेला पुग्छ हामीहरूलाई अनि कतिचोटि एक दुई घन्टामा बादमा हामी भुल्छौँ हामीले के सुनेका थियौँ किनकि हामीले त्यसको बारेमा सोच्दैनौँ अनि सुन्ने बेलामा पनि हामीहरू ध्यान दिएर सुन्दैनौँ अर्को कुरो म के देख्छु भनेदेखि हामीलाई सत्य जान्न इच्छा हुन्छ तर त्यसको लागि हामी मेहनत गर्दैनौँ अनि सत्य कुरोलाई हामी जान्दैनौँ जे कुरो हामीहरूलाई भन्यो त्यही कुरो हामीहरू सोध्छौँ सत्य हो भने त्यो पनि गल्ती हो हामी अर्को कुरो के देख्छौँ भनेदेखि वचन कसले बोल्दैछ त्यसपट्टि हाम्रो ध्यान जान्छ यदि पास्टरले बोल्दैछ भनेदेखि अलिकति वजनदार हुन्छ बाहिरबाट आएको पास्टरले तपाईँको चर्चमा आइतबारको दिनमा बोल्यो भनेदेखि अलिकति वजनदार अझै लाग्छ यद्यपि त्यही कुरोलाई तपाईँको पास्टरले सालौँ साल महिना महिना हप्ता हप्ता दिनहुँ तपाईँलाई सिकाइरहेको हुन्छ यो, यो पक्का कुरा हो हामी इम्प्रेस हुन्छौँ हामी प्रभावित हुन्छौँ यदि कसैको टाइटल चाहिँ रेभरेन्ट छ चा भनेदेखि रेभरेन्ट डक्टर छ भनेदेखि झन् हामीहरू एकदमै भन्छ मोहमा पर्छौँ हामी भन्छौँ कि वाह कस्तो ठुलो मान्छे उहाँले भन्नुभएको कुरो सही होला भनिकन आजकल हामी देख्छौँ कतिजना आफूलाई प्रेरित भनेका छन् सायद प्रेरित होला पनि उहाँहरू अपोसोस् ओहो तपाईँको नजरमा उहाँको निम्ति एकदमै इज्जत बढ्छ त्यति मात्र हामी देख्छौँ कजना आफूलाई आजकल प्रफिट भनिरहेका छन् भविष्यवक्त भनिरहेका छन् अनि आउँदो समयमा यो हुन्छ त्यो हुन्छ यस्तो हुन्छ उस्तो हुन्छ भनेको तपाईँ हामीहरूलाई भनिरहेका छन् अनि हामीमध्ये मा कजनालाई मानिसहरूले सिनियर पास्टर भन्छन् अग्रज पास्टर जस्तो मलाई मलाई मानिसहरूले भन्छन् म आफैले चाहिँ कहिले भनेको <laughs> चा छुइनँ भने है म आफूलाई म पास्टर मात्र भन्छु मेरो अनरेरी डिग्री पनि छ डक्टरेट डिग्री पनि छ रेबरेन्ट पनि कतिले भन्छन् तर म आफैले चाहिँ कहिले पनि भनेको छुइनँ म आफैलाई भन्छु आइएम निकानर तमाङ कोही कोही बेला म वा पास्टर पनि भनिहाल्छु त यी मानिसहरूको कुरा सुन्दाखेरि हामीलाई के लाग्छ भनेदेखि किनकि तिनीहरू प्लेस अफ अथोरिटीमा छन् तिनीहरूलाई चाहिँ अधिकार दिएको छ त्यो नामले पनि प्रचलित भएको कारणले पनि पढाइको कारणले पनि उसको पर्सनालिटी कारणले पनि कतिचोटि उसको सुट र बुट उसको लवाएर खुवाएर पियाएर हिँडाएर कुन गाडीमा आउँछन् त्यसबाट पनि हामी प्रभावित हुन्छौँ हामी मख पर्छौँ तर कतिचोटि हामीहरू देख्छौँ कि ती व्यक्तिहरूले है हामीलाई है झुटो कुरो सिकाइरहेको हुन्छ या त हामीलाई आधा मात्र सत्य सिकाइरहेको हुन्छ या त हामीहरूलाई त्यो कुरो सिकाएको हुन्छ जो चाहिँ बाइबलको एकदम विरोधमा छ बाइबल पनि उनीहरूले खोलेर भन्छन् कि यहाँ बाइबलमा लेखेको छ भनिकन त त्यसको पुरा प्रकारको उनीहरूले भनौँ भनेदेखि त्यसको अर्थ खोल्दैनन् बाइबलमा यो पनि लेखेको छ भनेकोन कसैले भनिदियो भनेदेखि उनीहरू मान्दैनन् उनीहरूको आफ्नो आफ्नो मन परेका कुराहरू मात्र उनीहरूले भन्छन् अनि यसो गर्नाले के हुन्छ भनेदेखि विश्वासीहरू उत्तेजित हुन्छन् चिनी खाएको जस्तो कफी खाएको जस्तो चिनी र कफी खाएपछि के हुन्छ अरे भनेदेखि अचानक भयङ्कर एनर्जी आउँछ ताकत आउँछ स्फूर्ति हुन्छ ऊर्जा बढ्छ तर त्यसको केही समय बादमा जति हामी माथि उठेका थियौँ त्यति नै हामीहरू तल जान्छौँ जुन वृद्धि हाम्रो जीवन हुनुपर्ने जुन आत्मिक परिपक्वता हाम्रो ज्यान हुनुपर्ने जुन शिक्षा प्रभुले हामीलाई दिनुभएको छ चेलापनको बारेमा त्यो शिक्षा सजिलो छैन लिनलाई व्यवहारमा ल्याउनु त झन् गाह्रो छ ती कुराहरूबाट हामीलाई टाढा यी कुरा लगिरहेको हुन्छन् तर वी वान्ट एक्साइटमेन्ट हामीलाई उत्ताज उत्तेजना चाहिएको छ चा, हामीलाई उचाल दिने चाहिएको छ चा, अनि हामी के सोच्छौँ भनेदेखि उनीहरूको कुरा नै ठिक हो कतिचोटि हामीहरू प्रभुको नाममा वफादारी हुनुको सट्टामा हामी हाम्रो सम्प्रदायप्रति हामी वफादारी हुन्छौँ हाम्रो आफ्नो डिनोमिनेसनमा हामी वफादारी हुन्छौँ सत्य के हो हामी हाम्रो वफादारी हाम्रो डिनोमिनेसनलाई हेरिकन त्यसको आधारमा हामी सत्यको उल्था गर्छौँ आकलन गर्छौँ मेरो भाइ बहिनीहरू यदि हामीहरू प्रभुमा बढ्नु हो भनेदेखि यदि उदाहरणीय जीवन जिउनु हो भनेदेखि आत्मिकी बल आन्तरिक बल हाम्रो जीवनमा आउने हो भनेदेखि अर्कोचोटि त जब तपाईँले वचन सुन्नुहुन्छ मेरो पनि केलाउनुहोस् हेर्नुहोस् पास्टरले के भनिरहेको छ उहाँ अग्रज हुनुहुन्छ बुढो पनि हुनुहुन्छ तर उहाँले के भनिरहनु भएको छ उहाँले भनेको कुरो सही होइन भनेदेखि लिँदिनँ भनेको तपाईँले भन्नुहोस् मलाई पनि तपाईँले भन्नुहोस् कि आई डोन्ट वन्ट टु हियर यो मेसेज तपाईँको वचन सुन्न चाहन्न किनकि तपाईँले बाइबल विपरीत प्रभुको कुरा गरिरहनु भएको छ या बाइबललाई तपाईँले आधा मात्र त्यसको उल्था गरिरहनु भएको छ त्यसको अर्थ खोल्नु भएको छ आफ्नो मतलबले मात्र तपाईँले वचन खोलिकन मानिसहरूलाई भन्नुभएको छ प्रचार गर्ने भाइ बहिनीहरूलाई म भन्न चाहन्छु आउँदो समयमा तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ तर यदि तपाईँले भन्दा साना विश्वासीलाई पनि उनीको विश्वासमा अलिकति पनि कमी ल्याइदिनु भयो अलिकति पनि कमजोरी ल्याइदिनु भयो अलिकति पनि समस्या ल्याइदिनु भयो जुन खाँटी विश्वास हो जो पक्का विश्वास हो जो सत्य विश्वास हो जो कञ्चन विश्वास हो त्यसलाई प्रचार नगरिकन तपाईँको आफ्नो पेट टिचिङ आफूलाई मनपर्ने कुराहरू या तपाईँलाई कसैले भनेको छ या त्यो संस्थामा तपाईँ भएको छ त्यो संस्थाको गुरुले भनेको छ भनेर तपाईँले प्रचार नगर्नुहोस् किनभनेदेखि एकाउन्टेबल जवाबदेही हामी परमेश्वरप्रति हुनुपर्दछ मेरो सानो सोच हो सोच्नुहोला अनि परमेश्वरमा तपाईँ अगाडि बढ्नुहोस् आमेन